नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। अनि आजको यो भिडियोमा चाहिँ हामी सिक्ने छौं कि कसरी हामीले फोटोशपलाई इन्स्टल नगरिकन आफ्नो ब्राउजरबाट चलाएर हामीले आफ्नो फोटोहरु एडिट गर्न सक्छौं हैन। डिफ्रेन्ट आफ्नो क्रिएटिभिटी गर्न सक्छौं भनेर कसरी गर्न सक्छौं त भनेर कुरा गर्न जाँदै छौं। सो आजको भिडियोलाई यहीँबाट सुरु गरिहालौं। सो साथीहरु, हजुर नेपाल अनलाइन स्कुलको च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यसलाई प्लिज सब्स्क्राइब गर्न नबिर्सिनु होला, किनकि यसमा यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू दिनदिनै अपलोड हुने गर्छ साथीहरु, दिनदिनै। यस्तो अरु कुनै नि प्लेटफर्म छैन नेपाल अनलाइन स्कुलको जस्तो। सो सब्स्क्राइब चाहिँ गर्न नबिर्सिनु होला। सो सुरुमा म के भन्दै थिएँ भने हाउ टु युज फोटोशप अन ब्राउजर। सो त्यसको लागि चाहिँ हजुरले photopea.com भन्ने ठाउँमा जानुपर्ने हुन्छ। साथीहरु, यो खुल्ने बित्तिकै हजुरले देख्न सक्नुहुन्छ कि फोटोपिया भनेको एकदमै फोटोशपको जस्तै छ। युजर इन्टरफेस हेर्नु, फोटोशपमा भएको टुल्सहरू जस्तै छ। फोटोशप जति नै एडभान्स नभए पनि हजुरलाई जति पनि यसले गर्न सक्छ। हजुरले यहाँ फोटोशपकै प्रोजेक्ट पनि अन गर्न सक्नुहुन्छ। जस्तै कि हजुरले यहाँ देख्न सक्नुहुन्छ .psd फाइल पनि यसले सपोर्ट गर्छ। सो अब हामी एउटा फाइल ओपन गरेर हेरौँ यहाँनिर। ओके, लेट्स ओपन दिस। अहिले देख्न सक्नुहुन्छ कि आनन्दले ओपन भएको छ। अब मलाई म्याग्नेटिक लासो टुलले अब सेलेक्ट गर्न खोज्छु। सो लेट्स सी इफ इट डज वर्क अर नट। सो हेर्न सक्नुहुन्छ साथीहरु, मजाले फोटोशपमा जसरी हुन्थ्यो काम, यहाँ पनि त्यसरी नै यसले मजाले आफ्नो काम गरेको छ। सो अब म यसलाई के गर्न सक्छु भन्दाखेरि फ्री ट्रान्सफर्म गर्न सक्छु। ओके, ल यो भिडियो साथीहरु फोटोशप ट्युटोरियल हैन, त्यही भएर मैले धेरै एडिट गरेर देखाइन। सो मलाई के देखाउनु थियो भन्दाखेरि हाउ टु युज फोटोशप अन ब्राउजर। सो यही हो फोटोशपको बेस्ट अल्टरनेटिभ फर ब्राउजर मेरो पर्सनल ओपिनियनमा चाहिँ। सो हजुरहरूलाई भिडियो कस्तो लाग्यो तल कमेन्ट गरिदिनुहोस्। र हजुर पनि एनओएस नेपाल अनलाइन स्कुलमा कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा सबै लिंक छ हजुरहरूलाई चाहिने। सो गो चेक इट आउट हैन। सो द्याट्स अल फर दिस भिडियो। थ्याङ्क यू फर वाचिङ एन्ड एट लास्ट have a good day ahead. Thank you very much.